The Secrets of Life with Subhas Agam. त्यो त्यस्तो वान वर्डमा डिफाइन गर्नै सकिँदैन हैन अब लाइफलाई वान वर्डमा डिफाइन गर्नै सकिँदैन त्यो भएर कन्क्लुड अब सबै चिजको सार के हो भन्ने कुरा सायद अब लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै हैन न ज्ञान भयो न भक्ति न विवेक आखिरमा श्री कृष्ण रहेछ एकै होला सायद सार फेरि पनि कृष्ण त हजुर बन्सीवालाले छोड्दैन हजुर छोड्दैन लभली संसारको सबभन्दा ठुलो त्यति बेलाको वर्ल्ड वारको डिजाइनर सब एक एकवटा चिजहरू उसले नै डिजाइन गरेको छ कुन दिन को मर्छ कुन दिन को मर्छ कुन दिन के गर्ने सब उसको कन्ट्रोलमा छ प्लानै उसले गरेको सबै चिज तर हातमा बाँसुरी छ टाउकोमा मयूरको प्वाँख छ हैन अनि यो पनि मैले सिकेँ लडाईँ चाहिँ बाँसुरी बोकेर पनि गर्न सकिन्छ लडाईँको लागि बन्दुकै खुकुरी नै बोक्नुपर्छ भन्ने छैन मयूरको प्वाँख सिउरिएर हातमा बाँसुरी बोकेर पनि लडाईँ गर्न सकिन्छ हैन अनि अब त्यही अप्रोच पनि मैले लाइफमा ल्याएँ आर्ट गर्ने कुरा चाहिँ अवेकनिङको लागि सबलाई झकझक्याउने नै हो तर बन्दुक बोकेर खोना खुकुरी गरेर होइन कि बाँसुरी बोकेर हैन फुलको क्रान्ति चन्द्रमाको क्रान्ति गर्ने त्यो सोचे हामी अहिले कलियुगमा छौँ भनेर भन्छौँ हैन हामी सत्ययुग त्रेता द्वापर सबै युगहरू गए र यो युग चाहिँ कलिको युग हो कलियुग हो भनेर भनिन्छ र केही शास्त्रहरूमा चाहिँ कलियुगमा चाहिँ कलियुग केवल नाम आधार भनेर केही भाषाहरूले भन्नुभएको छ अनि केही शास्त्रहरूमा चाहिँ कलियुगमा चाहिँ भजन कीर्तन र नामको जप नै सबैभन्दा ठुलो हो भनेर भनेको पनि सुनिन्छ शास्त्रमै उल्लेख छ हजुरको आश्रममा पनि भजन कीर्तन सत्संग र संकीर्तन त एकदमै धेरै भएको देखिन्छ यो स्टेटमेन्टलाई कसरी हेर्नुहुन्छ फोर्थ वेको अप्रोचबाट हेर्ने हो भने चाहिँ यिनीहरूलाई इन्फ्लुएन्सेस बी भनिएको छ कलाले केही यस्तो इम्प्रेसन्सहरू दिन्छ भनेको यो लिटरेचरको फोर्थ वे होइन फोर्थ वे भनेको चाहिँ एउटा आध्यात्मिक एउटा चाहिँ ट्रेडिसन हो जसरी अब यो पन्थ यो मार्ग यो वादी होइन वैष्णव भन्नुभयो अघि त्यसै गरी फोर्थ वे भन्ने एउटा मार्ग हो फोर्थ वे भन्ने चाहिँ किन आयो भने परम्परागत रूपमा चाहिँ अध्यात्मको तीन प्रकारको बाटोहरू रहँदै आएको छ हैन एउटा चाहिँ वे अफ द फकीर एउटा वे अफ द योगी अर्को वे अफ द मङ्क हैन एउटा बाटोले शारीरिक तन्दुरुस्ती दिन्छ दिमाग के पनि हुँदैन भुस हुन्छ रामदेव उदाहरण हो हैन फकीर हजुर फकीर हैन उसको चाहिँ शरीर एकदमै तगडा हुन्छ तर बुद्धि के पनि हुँदैन भाव के पनि हुँदैन रामदेव उदाहरण हो जस्तो लाग्छ मलाई हैन अब उहाँको स्टेटमेन्टहरू सुन्नुभयो भने थाहा पाइहाल्नुहुन्छ कतिको बुद्धि छ यो मान्छेको भनेर हैन प्लस अहिले त पतञ्जलि प्राइभेट लिमिटेड भइसकेछ पतञ्जलि मैले अस्ति बोर्ड देखेर छक्कै परेको हैन अनि त्यसपछि अर्को वे अफ द मङ्क हुन्छ भाव दिन्छ तर शरीर पनि दिँदैन बुद्धि पनि दिँदैन तपाईको शरीर पनि अब तन्दुरुस्त हुँदैन अनि त्यसपछि बुद्धि पनि खासै हुँदैन तर भाव एकदमै दिन्छ भक्तको वे अफ द मङ्क हैन अनि अर्को वे अफ द योगी भनेको चाहिँ वो तर्क गर्न सक्छ जेमा पनि तर भाव पनि छैन अनि शारीरिक तन्दुरुस्ती पनि छैन तर्क चाहिँ जेमा पनि गर्न सक्छ उ झगडा गर्न तयार जति बेला पनि हैन विवाद गर्न तयार त्यो भयो अनि यो तीनटै मार्गको आफ्नो आफ्नो कमी कमजोरी भएकोले गर्दाखेरि एउटा अर्को बाटोको रूपमा फोर्थ वे भनेर खोजियो हैन यो फोर्थ वे भन्ने चाहिँ एउटा सिस्टम हो त्यो सिस्टम चाहिँ म सिकाउँछु भनौँ न सिकाउँछु प्र्याक्टिस गर्छु अनि हजुरको वे चाहिँ फोर्थ वे हजुर अनि अब यही फोर्थ वेका केही टर्मिनोलोजिजहरू छन् ल्याङ्ग्वेजेसहरू छन् हैन फोर्थ वेको मेन चाहिँ तपाईको के भन्छ बुँदा के हो पहिलो बुँदा के भने मान्छे चाहिँ एउटा मसिन हो यन्त्र हो जुन यन्त्र चाहिँ बिग्रियो र गीतामा भने जस्तै हो बिग्रियो कुन हिसाबले भने मालिक एउटा छ मालिक निन्द्रामा छ मालिक निन्द्रामा भएकोले गर्दाखेरि त्यहाँ काम गर्ने कामदारहरू नै मन परि गरिरहेछन् न दिमाग आफ्नो नियन्त्रणमा छ न इच्छा आफ्नो नियन्त्रणमा छ आज यो गर्छु भन्छ भोलि त्यो गर्छु भन्छ ऊर्जा पनि खण्डित छ चेतना पनि खण्डित छ हैन अनि यो खण्डित भएको मसिन बिग्रेर हो मसिनलाई ठिक पार्न सकिन्छ मसिन ठिक पार्ने तरिकाहरू छन्
त्यो तरिकाहरूको अभ्यास गरिन्छ कसरी ठिक पार्ने भनेर। अनि त्यो अभ्यास गर्ने प्रोसेसमा व्यक्तिलाई अलिकति जागरणको महसुस हुन थाल्छ, ओहो म त निन्द्राबाट बिउजिएँ जस्तो महसुस हुन थाल्छ। अनि त्यसैले उसलाई फर्दर लगिरहन्छ। यी केटाहरू जति छन् जतिले प्र्याक्टिस गरिरहेका छन् फोर्थ वेको उनीहरूलाई त्यो खालको अनुभव हुँदै गयो, ओहो मैले त यस्तो पो रियलाइज गरेँ, पहिला देखेकै कुरा हो यो रूपमा मैले देखेकै थिइनँ कहिले पनि, किनभने दृष्टि पाएँ, नयाँ दृष्टि पाएँ होइन यस्तो खालको। अनि यही विषयमा हामी डिस्कसन चाहिँ स्याटरडे इभिनिङ 8 बजीदेखि 9 बजीसम्म फोर्थ वेको एउटा गुगल मिटमा हामी सत्सङ्ग जस्तो गर्छौँ होइन। हजुर एभ्री विक भइरहेछ। अनि फोर्थ वे त्यस्तो नयाँ पनि चिज होइन, हिन्दू धर्ममै अथवा विभिन्न धर्ममा हरेक धर्ममा फोर्थ वेका इलिमेन्ट्सहरू चाहिँ कुनै न कुनै तरिकाले प्र्याक्टिस हुँदै आएकै कुराहरू हो। तर त्यति क्ल्यारिटी एक्सपिरियन्सै दिन सक्ने क्ल्यारिटी तिनीहरूमा थिएन क्या। मान्छे शास्त्रको वचनलाई ढोगेर राख्नुपर्छ, अभ्यास गर्ने कुरो होइन भन्ने हिसाबले चाहिँ गर्थे कुराहरू। घरमा गीता राख्ने, ढोग्ने, पूजा गर्ने, तर गीतामा लेखेको कुराको प्र्याक्टिस गर्न कसैले खोज्यो भने तुन्दिने लगेर जेलमा लगेर होइन, त्यस्तो खालको ढोङ्गी हाम्रो कल्चर भयो। अनि फोर्थ वेको कुराहरू चाहिँ यति क्लियर र यति प्रिसाइज छ कि त्यहाँ अलमल गन्थन के पनि छैन, आइदर यु डु इट अर यु डोन्ट डु इट होइन। र गरेपछि मान्छेलाई अनुभव यस्तो हुन थाल्छ कि चुप्लाएर बस्दैन। अनि त्यही अब आइम सो ह्याप्पी टु सी द्याट इट्स वर्किङ, काम गरिरहेको छ। धेरै साथीहरू छन् नेपालमा मात्र होइन कि देश विदेशमा, दुबईमा, अमेरिकामा, क्यानाडामा हाम्रो सत्सङ्गमा डिफ्रेन्ट कन्ट्रिजबाट साथीहरू आउनुहुन्छ होइन। अनि त्यसपछि उहाँहरूलाई अब काम गरिरहेछ, मलाई खुसी लाग्छ त्यो देखेर। हजुर सो लभली। हजुर हजुरको केही कविताहरू पनि सुन्न मन थियो? कविता मैले त्यस्तो सेभ गरेर त राखेको छैन, तर फेरि अब त्यही युजुअल मैले फेसबुकमा जे लेखिरहेको हुन्छु। किनभने लामो समय भयो हजुरको कविता नसुनेको, यो बिचमा केही कविताहरू पनि सिर्जना भयो होला? त्यस्तो कविता सिर्जना हुने भन्ने त्यस्तो खालको होइन, म चाहिँ सिधै फेसबुकमा गएर सिधै नै पोस्ट गर्छ, मेरो दिमागमा जे आउँछ त्यो। अनि अब त्यसैलाई केही साथीहरूले कविता भन्नुहुन्छ, अनि मैले पनि हो के कविता हो भने हो त भनेर तिनीहरू कम्पाइल गरेर एउटा बुक निकाल्ने तयारी हुँदैछ, चोरेको लिप कार्ड भन्ने। धेरै भयो कुरा गरेको, आउँछ भनेर। अनि त्यस्तरी अब कवितै भनेर त छैन, तर आई क्यान चेक हेरौँ है के रहेछ। त्यसलाई भावना भन्न नि सकिन्छ। हजुर त्यसलाई ओभरफ्लो अफ हजुर लभ व्हाटएभर। हजुर जस्तो यस्तो खालको कला मन पराएँ, कलाकार मन पराएँ, त्यसैले ईश्वर मन पराएँ जब संसार मन पराएँ। अनि त्यसपछि अब यसलाई कविता भन्न मिल्छ कि मिल्दैन, गीताको मेरो आफ्नो हिसाबको इन्टरप्रिटेसन एउटा श्लोकको दोस्रो अध्यायको 37औं श्लोक जस्तो चाहिँ होइन, हतो वा प्राप्यसी स्वर्ग जित्वा वा भोक्ष्यसे महिम भन्ने छ। मरे स्वर्ग जिते पृथ्वीको भोग, ध्यान त्यस्तो एउटा युद्ध हो। ध्यान गर्ने प्रोसेसमा मरियो भने पनि स्वर्गै पाइयो समाधिको होइन, ध्यानमा जितियो भने पनि पृथ्वीको भोग गर्ने बराबरको क्षमता त पाइयो होइन। ध्यान भनेको त्यस्तो युद्ध हो। अनि त्यसपछि यो चाहिँ अलिकति मैले अब सटाएर, यौनजन्य, लिङ्गजन्य, जात धर्म, छालाको रङजन्य, शरीरका अङ्गजन्य, शारीरिक बनावटजन्य शब्द समेत गालीका रूपमा प्रयोग हुने समाजमा हुर्केका केटाकेटीलाई आरामै छ भनेर सोधेको। अनि त्यसपछि अर्को, जिन्दगीका हरेक यात्राहरूमा पुग्न चाहेको खास गन्तव्य आफूभित्र आफैले बोकेर हिँडेको हुन्छ मान्छे। कहिलेकाहीँ कतै थाकेर टुसुक्क बसेको बेला हृदयको त्यो एकान्त भेट्टाउँछ र खुसी हुन्छ मान्छे। अनि ठान्छ ऊ यात्राले गर्दा रमाएको हो, यात्राले त थकाएको हो। जसले खान दिन्छ जनावर उसँग नजिक हुन्छ, त्यसैले जनावर जस्तो बुद्धि भएका मान्छेको प्रश्न अक्सर यस्तो हुन्छ, त्यसले खान दिन्छ? खाना दिने भए मात्र जाने। हजुर यो त मैले त यति सुने, म यही सुनेरै हुर्केको क्या। जे चिज तपाईँ गर्नुहुन्छ होइन, जुन चाहिँ तपाईँको शरीरभन्दा इतरको कुरा हो, तपाईँ गीत गाइरहनु भएको छ, गीत गाएर के हुन्छ? खान दिन्छ गीत गाएर होइन। पेन्टिङ किनेर के हुन्छ? पेन्टिङले खान दिन्छ? खानै मात्रै जिन्दगीको उद्देश्य हो? कति खाइन्छ? एक प्लेट मोमो खायो भने दिनभरि भोक लाग्दैन मलाई, कति खाने हो र होइन। अनि यही कुराहरू म बुझाउन सकिनँ क्या, मलाई गाह्रो भयो एकदमै। बुझाउने कोसिस गरेँ, बुझाउन सकिनँ। अनि बुझाउन खोज्दा पनि एकदमै होस्टिलिटी फेस गर्न पर्यो। अनि त्यो हिसाबले ल अब तिमीहरू खाएरै बसिराख, खानुमा मात्र रुचि भएको मान्छेसँग मलाई इन्ट्रेस्ट छैन भन्ने हिसाबले म यसरी बसिरहेको छु क्या, खानामा मात्र।
अबको प्लान्स के छ? हजुरले चाहिँ कहीँ ठुलो ठाउँमा कतै गएर राम्रो आश्रम खोल्ने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। मेरो चाहिँ पहिलादेखिको भिजन कस्तो हो भने मान्छे आइसोलेटेड भएर दुःखी भएको हो होइन। खान पाइन्छ, लाइफ भनेको सङ्घर्ष हो, गाह्रो छ, कति दुःख छ जिन्दगी। मलाई पढाउने टिचरहरू पनि यस्तै भन्नुहुन्थ्यो क्लासमा होइन, एक दिन तैँले थाहा पाउँछस् भनेर। त्यो एक दिन मेरो लाइफमा अहिलेसम्म आएको छैन। जुन दिन मैले थाहा पाएँ नि सही भनेको रहेछ मेरो मास्टरले भन्ने आएन। अहिले पनि ओहो कस्तो जिन्दगी बाँचेको रहेछ नि तिनीहरू जस्तो लाग्छ उल्टै बरु मलाई होइन। त्यो के कारणले भयो भने मान्छे लोभी भयो, सेन्स अफ कम्युनिटी हरायो। मान्छे त कम्युनिटीमा बस्ने एनिमल हो नि त। जङ्गलमा पहिला बस्दाखेरि दिनभरि आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो खोजमा दौडिने, बेलुका आउने, एक ठाउँमा आगो बाल्ने, कसैले भित्तामा चित्र बनाउँछ होइन। अहिले डिस्कभर भएका चाहिँ फलानु देशमा भित्तामा चित्र भेट्यो भनेको त्यति बेला मान्छेले बनाएको हो नि त। कोही आगो छेउमा नाचिरहेछ, कोही गीत गाइरहेछ आफ्नो हिसाबले बाजा बजाएर होइन। खानेकुरा सेयर गरिरहेछन्, खानेकुरा स्टोर गरेर राख्न मिल्दैन थियो त्यति बेला, मान्छे लोभी थिएन त्यो कारण होइन। फलफुल हुन्थ्यो, मासु हुन्थ्यो, भोलिको लागि राख्न मिलेन, बाँडीचुँडी खाउँ सबैजना भन्ने हुन्थ्यो होइन। त्यस्तो खालको कम्युनिटी लाइफ हो मान्छेको। सो त्यो कम्युनिटी, सेन्स अफ कम्युनिटी हुनुपर्छ सबैमा। त्यो खालको कम्युनिटी भएको कुनै आश्रम बनाउने भन्ने अलिक ठुलो जग्गा लिने? हजुर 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 हजुर। यो अब ठ्याक्कै लोकेसन यस्तो भयो, मेरो अब केही साथीहरू उनीहरू आफ्नो आफ्नो कर्मफलको भोग गरिरहेछन् अहिले। उनीहरूको पनि अब मेरो जस्तो स्ट्रगल रह्यो, फ्यामिलीसँग मिसअन्डरस्ट्यान्डिङ एन्ड अल होइन, त्यो भोगिरहेछन्। अब कम्युनिटी हो भने त एक्लैले बनाएर बन्दैन। कम्युनिटीको लागि सेन्स अफ कम्युनिटी एकदमै स्ट्रङ भएको साथीहरू चाहिन्छ। प्लस म यत्तिकै ऱ्यान्डम केही प्रतिभा नभएको मान्छेहरूसँग बसेर होइन अब टाइम पास पनि गर्न चाहन्न क्या। मलाई केही एकदमै विलक्षण प्रतिभाशाली मान्छेहरू जो आइदर म्युजिकको क्षेत्रमा अर आर्टको क्षेत्रमा अर प्लान्ट मेडिसिनको क्षेत्रमा आइडिया भएका साथीहरूसँग बस्नु मनपर्छ। सो अब त्यस्तो खालको म एउटा बनाउँदैछु, पहिला त एउटा ग्रुप बनाउँदैछु। अनि त्यसपछि अब थुप्रै साथीहरू हुनुहुन्छ। एकजना हाम्रो साथी हुनुहुन्छ क्यानाडामा बस्नुहुन्छ, 18 वर्ष उहाँले आयुर्वेद प्र्याक्टिस गर्नुभएको रे। अनि उहाँलाई पनि अवेकनिङ भएको कुण्डलिनी। अहिले दिमाग झुम्म पार्ने औषधि खाएर क्यानाडाको ब्याङ्कमा काम गर्नुहुन्छ। दुर्भाग्य होइन यो जिन्दगीको। अनि उहाँलाई होइन सकिन्छ, तपाईँ आयुर्वेदै गरेर होइन औषधि नखाइकन तपाईँको एनर्जीलाई आत्मसात गरेर जिन्दगी बाँच्न सक्नुहुन्छ भनिरहेको छु म बारम्बार। अब उहाँ आफ्नो हिसाबले तयार हुँदै हुनुहुन्छ। अनि त्यसै गरी अब यो कुण्डलिनी अवेकनिङ भएका केटाकेटीहरू पनि आफ्नो एनर्जीलाई आफ्नो हिसाबले उनीहरू फिल गरिरहेछन् होइन, च्यानलाइज गरिरहेछन्। सो जब यो रेडी हुन्छ, वेन द राइट टाइम कम्स आफै हुन्छ। मलाई आश्रम बनाउने भनेको त्यस्तो, यो पनि मैले सिकेँ मेरो स्पिरिचुअल सिकिङ एन्ड अलको प्रोसेसमा। आश्रम बनाएर हुँदैन, बनाएर त होटेल हुन्छ, रिजोर्ट हुन्छ। आश्रम हुन्छ, आश्रम ह्यापन्स होइन, आफै हुन्छ। सो मेरो पहिलाको आश्रम पनि, फर्स्ट आश्रम पनि आफै भएको हो। मेरो भन्नै मिल्दैन, मैले गरेकै होइन, आफै भएको हो। सेकेन्ड पनि आफै भएको, म त पोखरामा बसिरहेको थिएँ 1 महिनादेखि होइन, आफै भएको अल अफ अ सडन। सो अब थर्ड वान पनि आफै हुन्छ वेन द राइट टाइम कम्स। साथीहरू अब बुझ्छन् आफ्नो एनर्जी होइन, उनीहरूको दिमाग फुस्केको होइन भनेर उनीहरूलाई यकिन हुन्छ पुरै होइन। अनि त्यो भएपछि उसोले कतै भन्नुभएको छ कि अमेरिकाका युरोपका धेरै पागलखानाहरूमा बुद्ध पुरुषहरूलाई चाहिँ त्यहाँ चेनमा बाँधेर राखिएको छ र इलेक्ट्रिक सक दिन्छ। तीमध्ये धेरै बुद्धहरू नै छन् र धेरै बुद्धत्वको नजिक छन्। धेरै अवेकनिङ भएका व्यक्तिहरू चाहिँ त्यसरी पागल भनेर राखिएको छ भन्नुभएको थियो। हजुरको पनि आश्रममा केही अवेकनिङ भएका साथीहरूलाई जसले बुझेन, फ्यामिलीले नबुझेको कारणले उहाँहरूलाई पनि त्यस्तै खालको बिहेभ गरियो होइन, के भन्नुहुन्छ यो सिचुएसन? दुर्भाग्य यस्तो भयो, मान्छेको हातमा जे पर्छ मान्छेले त्यसको मिसयुज गरेकै छ। साइकोलोजी भन्ने चाहिँ एउटा यो सिस्टम, एउटा मसिन बनाउने मान्छेलाई जुन सिस्टम छ त्यो सिस्टमले चाहिँ कुन रूपले हेऱ्यो भने यो सिस्टम मसिन बन्ने सिस्टमभन्दा बाहिर जान खोज्दैछ कोही भने उसलाई जसरी हुन्छ फेरि यो सिस्टममा लिएर आऊ। त्यो हिसाबले चाहिँ साइकोलोजीको अहिले के चलिरहेछ, संसारभर नै चलिरहेछ होइन। अलिकति आउट अफ द बक्स कुरा कसैले गर्यो भने उसलाई ठोकठाक पार्ने, औषधि खुवाउने होइन, काम गर्न फेरि ल्याइहाल्ने होइन। किनभने उनीहरूको अब अर्थतन्त्रै त्यसमा टिकेको हुन्छ। उनीहरूको बिजनेस, उनीहरूको सेलिब्रिटिज, उनीहरूका सुपरस्टार्सहरू, उनीहरूको सबै धन्दा त्यसमा टिकेको हुन्छ वर्किङ पिपलले गर्दा होइन। जब मान्छेले बुझ्छ कि यो नेसेसरी छैन भनेर, जब मान्छेले बुझ्छ कि फेयर एन्ड लभली जरुरी नै छैन भनेर, कसले किन्छ? इन्डियामा यो भइसक्यो, फेयर एन्ड लभली बेच्थे पहिला, कालो केटी गोरी भई भनेर, अहिले इलिगल भयो। अब फेयर एन्ड लभली कम्पनी के गर्ने?
अवेकनिङले त क्यापिटलिजमलाई त बर्बाद पारिदिन्छ नि त, कर्पोरेसन्सलाई त बर्बाद पारिदिन्छ नि त। सो यिनीहरू नै इन्भेस्ट गर्छन् मेन्टल हेल्थ अवेरनेस भनेर होइन। सो त्यो खालको हो। अनि मलाई एकजना साथीले चाहिँ एकदमै इन्ट्रेस्टिङ एउटा आर्टिकल पठाएको थियो, त्यसमा त्यसको सार चाहिँ कस्तो भने अफ्रिकाबाट अमेरिकामा एकजना साइकोलोजिस्ट चाहिँ मान्छेमा यो साँच्चै नै एनर्जी हुन्छ कि हुँदैन साइकिक एनर्जी भन्ने स्टडी गर्ने प्रोसेसमा रहेछ। अनि अफ्रिकाबाट एकजना समन बोलाएछन् होइन, झाँक्री टाइपको बोलाएछन्, मेन्टल हस्पिटल टाइपको ठाउँमा अब उसलाई हेर्न दिइयो। समनले के देख्यो, उसको गाउँमा दैवी ऊर्जा भएका मानिएका मान्छेहरू जो छन् त्यस्ता मान्छेहरू जति थुनेर राखेको छ यहाँ होइन। अनि यो हो कि होइन भनेर एक्सपेरिमेन्ट गरेर हेर्नलाई यो साइकाट्रिस्ट र यो समन मिलेर एकजना स्किजोफ्रिनिया डायग्नोसिस भएको केटोलाई लिएर अफ्रिका जान्छन्। त्यही कम्युनिटीमा जान्छन् जहाँनिर यो मान्छे यो समन जहाँबाट आएको। त्यहाँ जाने बित्तिकै त्यो स्किजोफ्रिनिया भनिएको मान्छे उहाँको हिलरहरूसँग मिलेर तुरुन्तै त्यो हिलिङको प्रोसेस अरूलाई हिल गर्न उसले थाल्छ होइन। भनेपछि यही दुर्भाग्य। तर अब सबै मेन्टल्ली डिस्टर्ब्ड मान्छेहरू चाहिँ एनर्जी अवेकन भएका मान्छे हुन् भन्नु मिल्दैन होइन। तर सामान्यतया नबुझेर मान्छेले, जसलाई चाहिँ एनर्जीको एक खालको एउटा छुट्टै डाइमेन्सनको एक्सपिरियन्स भएको हुन्छ, नबुझेर थुनिएका मान्छेहरू पनि छन् होइन। अब मेरै साथीहरू थुनिएका छन्, अहिलेसम्म थुनिएका छन् उनीहरू। मै थुनिएँ, म त निस्किएँ होइन। सो त्यस्तो हुन्छ प्रोसेस। यो समयमा मैले धेरै सामनहरू र चाहिँ झाँक्रीहरू र माता चढेका मान्छेहरूसँग पनि अन्तर्वार्ता गर्ने क्रममा मलाई धेरैजनाले फोन गरेर मेरो घरमा पनि भूतले सताएर प्रेतले सताएर कान्ने आदि इत्यादि भइरहेको छ, मेरो मरेको मान्छेहरू सपनामा आउने दुःख दिने आदि इत्यादि भइरहेको छ भनेर धेरैले समस्याहरू भन्नुहुन्छ। यो समस्याहरूको बारेमा तपाईसँग केही छ त्यस्तो उपचार? तपाईले चाहिँ हाउ डु यु सी दिस? केही एनर्जीको डिफ्रेन्ट म्यानिफेस्टेसन्सहरू छ र त्यसपछि अब म भूतप्रेतको उपचार गर्छु भन्यो भने त फेरि भूतप्रेतको उपचार गराउनेहरूको लाइन लाग्ला, म त्यो चाहन्न होइन। भूतप्रेत हुन्छ भनेर त्यो देखाउने त्यस्तो टाइपको बाबाजी पनि बनेर म चिनिन चाहन्न। लाइफ हामीले साधारणतया देखिरहेको, हामीले साधारणतया बुझिरहेको जुन छ नि नर्मल एउटा दैनिक रुटिन, त्योभन्दा धेरै गहिरो र धेरै रहस्यमय छ र जे पनि हुनसक्छ यहाँ, जेको पनि सम्भावना छ होइन। जेको यु इमेजिन इट यु डु इट, अथवा यु इमेजिन इट इट एक्जिस्ट्स होइन। एलन मस्क भन्ने एउटा मान्छे आयो, मङ्गल ग्रहमा बस्ती बसाउँछ अरे होइन। अनि त्यसपछि मङ्गलबाट अब चाहिँ ग्रहमा मान्छेहरू देश होइन, अब ग्रह इन्टरप्लानेटरी स्पेसिस बनाउँछ अरे होइन। मान्छे हो नि त, तपाईँ हामी जस्तै मान्छे हो, कसैले सोच्न सकेको थिएन होइन। इलेक्ट्रिक भेहिकल भन्ने कुरो चाहिँ कल्पनाको रूपमा मात्र थियो। कहिलेकाहीँ विज्ञानको प्रदर्शनीमा यसो भुराहरूले बनाएर लैजाने कुरो थियो इलेक्ट्रिक भेहिकल। अहिले टेस्ला मोटर्सले चाहिँ पेट्रोलले चल्ने कारहरूसँग BMW मर्सिडिजहरूसँग कम्पिटिसन गरिरहेछ र जितिरहेछ र बाध्य भएर BMW र मर्सिडिजहरू होइन इलेक्ट्रिक म यो पढिरहेको थिएँ कि अहिले यो किताब। अनि त्यो भएर मलाई चाहिँ लाग्यो कि कल्पना गर्न सक्नुपर्छ। यो सायद नेपोलियन बोनापार्टको आई केम आई स आई कन्कर्ड भन्ने खालको होइन। जेको पनि सम्भावना छ, तपाईँ जे कल्पना गर्नुहुन्छ सम्भावना छ। एलन मस्कको आगमनलाई कसरी हेरिएको छ अरे उसको गतिविधिहरूलाई भने नि, युनिसेलुलर अर्गानिजम चाहिँ मल्टिसेलुलर बन्यो नि जब एभोल्युसनको प्रोसेसमा होइन। कत्रो ठुलो फड्को थियो नि त त्यो अर्ग्यानिक एभोल्युसनको। कहाँबाट चाहिँ एककोषीय अमिबाहरूबाट मल्टिसेलुलर हामी जस्तो अर्ग्यानिजम बन्नलाई प्रकृतिले छलाङ लगायो नि। यसको आगमन चाहिँ त्यो हिसाबले छलाङ क्या। अब मोबाइल फोन न्युरोलिङ्क भन्ने एउटा बनाइरहेको छ, न्युरालिङ्क भन्ने कम्प्युटर चिप दिमागमा जोडिदिने, फोन यहीँ भयो, दिमागभित्रै फोन भयो होइन। तपाईँलाई गीत सुन्न मन लाग्यो, केही डिभाइस अन गर्नु पर्दैन, ल यो गीत बज भने तपाईँको दिमागमा आफै बज्छ। त्यो गरिरहेछ। इलेक्ट्रिक भेहिकल्सहरू गरिरहेछ। फर्मुला 1 भन्दा छिटो कुद्ने इलेक्ट्रिक भेहिकल बनाइसक्यो उसले होइन, त्यो टेस्ला कार्स। अनि त्यसै गरी फेरि टेस्ला कार्स चाहिँ फ्रीमा चार्ज गर्न मिल्ने चार्जिङ स्टेसन्स बनायो होइन। लस एन्जल्स सान फ्रान्सिस्को कहाँनिर जाममा परेको थियो अरे होइन। उसलाई झ्याउ लाग्यो जाममा मेरो समय नष्ट भयो भनेर यहाँबाट त्यहाँ सुरुङ खनेर छेडिदिन्छु म, अनि सुरुङबाट जाने बाटो बनाउँछु भनेर उसले बोरिङ कम्पनी भन्ने खोलेर अहिले हाइपर लुप भन्ने 1 घन्टामा जहीँ पुग्ने खालको एउटा चाहिँ यो भइरहेछ यसको वर्क होइन। अनि
चन्द्रमामा रकेट ल्यान्ड गर्दैछ 23 सम्मको उसको इन्टेन्सन। नासाले अमेरिकन गभर्नमेन्टले नसकेर अन्तरिक्ष यात्राको प्रोसेसै बन्द गरेर राखेको थियो। उसँग चाहिँ अहिले नासाले उसलाई अमेरिकन गभर्नमेन्टले उसलाई कन्ट्र्याक्ट दिन्छ ल हाम्रो सामान स्पेसमा पुर्याइदेऊ भनेर। 1 पर्सन सिङ्गल ह्यान्डेडली होइन इज चेन्जिङ द इन्टायर डाइमेन्सन अफ लाइफ द्याट वी आर लिभिङ। अब त कस्तो हुनसक्छ भने यो मलाई हिजो यो एउटा थट दिमागमा आएको थियो क्या, पृथ्वीमा जन्मिएर मङ्गल ग्रहमा गएको एउटा बुढो पुस्ता होइन, मङ्गल ग्रहमै जन्मिएको पुस्तालाई एकादेशमा पृथ्वी भन्ने ग्रहमा हामी यसरी हुर्किन्थ्यौँ, जसरी बुढाहरू गाउँको कथा सुनाउँछन् नि होइन, त्यो हुन्छ स्योरै। हामी पछिको जेनेरेसनलाई अथवा हाम्रै जेनेरेसनले त्यो एक्सपिरियन्स गर्न पाउँछ होइन। एनिथिङ इज पोसिबल, एभ्रिथिङ इज पोसिबल जस्तो मलाई लाग्छ। तर अब त्यो पोसिबिलिटीले डिस्टर्बेन्सको बाटो लिनु भएन, त्यसले चाहिँ क्रिएटिभिटीको बाटो लिनु पर्यो होइन, प्रोग्रेसको बाटो लिनु पर्यो। अब कुनै एउटा एनर्जी फिल भइरहेछ त्यसले जिन्दगीलाई एकदमै नराम्रो दिशातिर लगिरहेको छ भने त भएन होइन। वाट गुड इज इट डुइङ इन यर लाइफ भन्ने कुरा भयो। मलाई धेरै युवाहरूको क्वेसन के आउँछ भने हजुर हाम्रो कार्यक्रम अधिकांश हेर्ने भनेको एकदमै तपाईँको 25 देखि लिएर 45 बिचको युवाहरू हुन्छ बढी। त्यो युवाहरूले चाहिँ एउटा प्रश्न के गर्नुहुन्छ भने हामी धेरै मास्टर्सहरू धेरै गुरुहरूको इन्टरभ्यू हेर्छौँ र हरेकले आफ्नो धारा आफ्नो बाटो आफ्नो सम्प्रदायको नै वाहवाही गरिरहेको हुन्छ, यो नै बेस्ट हो भनिरहेको हुन्छ। अनि त्यसले गर्दा झन् एक खालको दुविधा सृजना हुन्छ, राइट वे के होला भनेर के भन्नुहुन्छ? यो हरिवंश राय बच्चनको कविता छ, मदिराले जानेको निक्लाए घर से पीने वाला, किस पथ से जाऊँ असमंजस में है वो भला वाला होइन। राह एक पकड तू चलाचल पा जाएगा मधुशाला। एउटा बाटो समातेर हिँड्ने हो पुग्छ। यो चाहिँ कस्तो मान्छेले भन्छ भने जो विन्डो सपिङ जसमा यत्तिको पनि धैर्यता छैन कि एउटा बाटोको उ त्यहाँसम्म पुग्ने पनि धैर्यता छैन, विन्डो सपिङको मेन्टालिटी भएको मान्छेहरूले गर्ने कुरो हो होइन। एउटै बाटो समातेर हिँड्ने हो भने जुनसुकै बाटोबाट पनि चाहे पृथ्वी गोलो छ होइन, अब तपाईँ यहाँबाट हिँड्न थाल्नुभयो भने फर्केर तपाईँ यहीँ आउनुहुन्छ होइन, फुल सर्कल। सो एउटा बाटो चुज गर्ने हो अनि त्यसपछि त्यो बाटोले नै आफै जे दिनुपर्ने दिन्छ। कस्तो मान्छेले त्यस्तो प्रश्न गर्छ भने जो आफ्नो ओछ्यानमा बस्छ र यहाँबाट त्यहाँको पोखरा कसरी जाने होला, कसरी जाँदा ठिक हुन्छ, गुगल गर्छ, स्टडी गर्छ, रिसर्च गर्छ, प्लेन भाडा कति लाग्छ होइन, बसमा जाने कि हिँडेर जाने कि साइकलमा जाने, तर कहिले जाँदैन पोखरा। त्यस्तो मान्छेको कुरा हो, भुल्छ, त्यस्तो मान्छेको कुरा हो क्या। अनि उसको फोकस केमा हो भने सब मान्छे मेरो बाटो ठिक हो भनिरहेछन्, मान्छेहरू घमण्डी छन् भनेर प्रुभ गर्न खोजेको उसको होइन, यति हो। राह एक तू पकड हजुर के राह पकड तू एक चलाचल पा जाएगा मधुशाला। गन्ध चाहिँ यहाँबाट यस्तो स्टेटमेन्टबाट के गन्ध आउँछ भने सबले मेरो बाटो ठिक हो भन्छन्, कुनै पनि बाटो ठिक होइन, म जे गरिरहेको छु त्यही ठिक हो भन्न खोज्ने मान्छे विन्डो सपिङ मेन्टालिटी हो होइन। हिँड्ने मान्छेले त सुरु गरेपछि त ऊ एक्ला चलो रे आश्चर्यचकित हुन्छ, रोकिँदैन उसको कदम, म कहाँ रोकिए त, मलाई थुने पनि कुटे पनि होइन, मुक्का पनि हाने, राति किडन्यापिङको शैलीमा थाहा नै नपाएको मान्छेले गाडीमा झ्यापझुप पारेर लिएर गए, कति दिन लाग्यो पनि थाहा छैन, कसले लगेको पनि थाहा छैन, फोन पनि छैन, के पनि छैन, म कहाँ रोकिए त, रोकिन्न होइन। सो हिँडेको मान्छे त त्यस्तो हुन्छ एउटा डिटर्मिनेसन लिएर, किनभने अनुभव हुन्छ उसँग, डिटरमाइन्ड भएर एउटा कुनै पनि आफूलाई मनपर्ने बाटो पक्रेर हिँड्न पर्यो। हजुर हिँड्दै गएपछि थाहा हुन्छ यो बाटो हिँड्न योग्य हो कि होइन भनेर आफै थाहा भइहाल्छ। अनि केही स्टुडेन्ट्सहरूको कुरा, सिरियसै स्टुडेन्ट्सहरूको पनि कुरा कस्तो छ भने एउटा गुरुको कुरा सुनेर गयो अनि बिचमा पुगिसकेपछि त्यो गुरुको चाहिँ डार्क साइड्सहरू, त्यसको भाइस एन्ड भर्च्युहरू होइन, त्यसको चाहिँ ब्ल्याक एन्ड डार्क व्हाइट साइड्सहरू देख्न थालिन्छ। त्यसपछि चाहिँ अनि फेरि ओ यो त कस्तो झन् मैले यो गुरुको चेला हो भने मेरै इज्जत जाला जस्तो भइसक्यो भन्छ, अनि फेरि ब्याक अफ हुन्छ क्या। फेरि अर्को गुरु पक्रिन्छ, अर्को गुरु पनि अनि कहाँ गएर रेप केसमा परिदिन्छ, फेरि ओहो भन्छ, अर्को गुरु पक्रिन्छ, अर्को गुरु फेरि कहाँको कुन आश्रमबाट भगाएर फालेको गुरु अरे भन्ने थाहा पाउँछ, अनि फेरि लाज लागेर फर्किन्छ क्या। अनि धेरै गुरुहरू चाहिँ मैले पक्रेँ, सबै गुरुहरू जो पक्रे पनि कोही बदनाम छ, कोही चाहिँ बेनाम छ, कोही चाहिँ कुख्यात छ, के गर्ने होला भन्छ। हजुर कसरी प्राप्त गर्ने, यो पनि त्यही विन्डो सपिङ नै मेन्टालिटी हो जस्तो मलाई लाग्छ होइन। यति पनि मान्छेमा
क्याल्कुलेट गर्ने एउटा एनर्जी फिल गर्ने क्षमता हुँदैन। अध्यात्मलाई प्रायोरिटीमा राखेको मान्छे आध्यात्मिक बन्छु अथवा जिन्दगीको बारेमा केही कुराहरू बुझ्छु, केही एक्सपिरियन्सेस मेरो पनि छ होइन, केही म अनुभव गर्न चाहन्छु भन्ने मान्छेमा कुनै मान्छेको एनर्जी फिल गर्न सक्ने क्षमता पनि हुँदैन। यदि साँच्चै गुरु मानेर गएको मान्छे हो र उसलाई बलात्कारको आरोप लाग्यो भने होइन, त्यो गर्न सक्ने मान्छे हो कि होइन भन्ने क्याल्कुलेसन जसमा कसरी हुँदैन भन्ने पनि कुरा। किन अब यसको धेरै अर्थ लाग्न सक्छ यो खालको स्टेटमेन्टको होइन। यसलाई क्ल्यारिफाई गर्न म के भन्छु भने तपाईँ र म कुरा गर्ने प्रोसेसमा कुनै एउटा कुरा तपाईँले भन्नुभयो होइन, त्यो एउटा कुराले नै तपाईँको सबै कुरा उजागर हुँदैन र होइन। तपाईँ अहिले हामी यहाँ कुरा गर्ने प्रोसेसमा तपाईँ मसँग खुसुक्क केटी अनि के केटीहरू त यहाँ कस्तो छ के छ भन्नुभयो भने मैले तपाईँको इन्टेन्सन थाहा पाउन्न, थाहा भइहाल्यो। त्यही मेजरमेन्टले तपाईँको अरू सबै कुरा तय गर्दैन होइन, यति पनि थाहा हुँदैन मान्छेलाई। अनि अब आई डोन्ट नो, मलाई त थाहा हुन्छ एउटा स्टेटमेन्ट कसैको सुन्यो भने मलाई उसको वृत्तान्तै थाहा हुन्छ होइन, उसको संसारलाई नाप्ने स्केल चाहिँ यत्रो रहेछ भनेर होइन। सो बी ओपन माइन्डेड। हजुर त्यही। अनि अब आचरणका कुराहरू त रिजनल हो नि त। कुनै ठाउँमा मान्छेले एकअर्कालाई ग्रिड गर्दा एकअर्काको मुखमा थुकेर ग्रिड गर्छन् रे होइन, कुनै ठाउँमा नाक रगडेर नाक घोटेर रब गर्छन्, कुनै ठाउँमा चुम्बन गरेर अब युरोपमा छ किस गरेर गर्छन् होइन। यति कुराले अफेन्डेड हुने मान्छे हो भने मूर्ख हो, यति पनि नबुझ्ने होइन। अब खानेकुराको खानपिनको कुरालाई लिएर प्रश्न उठाइरहेछ भने पनि अब मूर्खै मान्छे हो। आफ्नो टेस्ट अनुसारको खाना खान्छ नि मान्छेले, जे मन लाग्यो खान्छ नि होइन। सो त्यस्तो सिम्पल कुरा हो जस्तो लाग्छ, त्यस्तो गम्भीर कुरा हो जस्तो लाग्दैन यो। अब यो खानेकुराको कुरा चलिरहँदा हजुर वैष्णवहरूले के भन्नुहुन्छ भने वैष्णवहरूको आराध्य भनेको भगवान नारायण, हजुर नारायण अथवा कृष्ण। अनि भगवान नारायणलाई अथवा कृष्णलाई हामीले कुनै पनि प्रसाद त्यो अफर गर्दाखेरि उहाँले लसुन खानुहुन्न, प्याज खानुहुन्न, मासु खानुहुन्न। त्यसले गर्दा भगवानलाई जे चढ्छ त्यही नै चढाइन्छ, चढाएको कुरा प्रसाद बन्छ र त्यो प्रसाद हामीले ग्रहण गर्ने, त्यसले गर्दा हामी मासु खाँदैनौँ भनेर भन्नुहुन्छ। अनि हजुरले भनेको कुरा चाहिँ थोरै क्लास गर्छ यहाँ चाहिँ हजुर खानेकुरामा। कस्तो भने कुण्डलिनी अवेकनिङलाई स्पिरिचुअल एङ्गल नदिकन बडीका एउटा फङ्सन हो, एउटा मिस्टिरियस फङ्सन हो भनेर हेर्नेहरू पनि छन् होइन। रेडिटमा कोरामा जानेर संसारभरिका अलिकति बुद्धि भएका मान्छेहरू चाहिँ गफसफ गरिरहेको हुन्छन् होइन। बेमतलबको फेसबुक टिकटक होइन कि अलिक गम्भीर डिस्कसन गर्न चाहने रेडिट कोरातिर गरिरहेको हुन्छन् होइन। अब त्यहाँनिर चाहिँ कुण्डलिनी अवेकनिङ भइरहेको मान्छेहरूको कुराकानी म पढिरहेको हुन्छु होइन। अनि मासु खाऊ, मासुले चाहिँ एउटा प्रोटिन एउटा चाहिँ तिमीलाई प्रोभाइड गर्नलाई हेल्प गर्छ भन्ने सल्लाह दिइरहेका हुन्छन् होइन। अब हाम्रोतिरको अध्यात्ममा चाहिँ फेरि शाकाहारी बन्नुपर्छ भन्ने खालको एउटा कुरालाई फोकस गरिएको छ होइन। अनि म मासु खान्थेँ, हार्डकोर बिहान ब्रेकफास्टदेखि डिनरसम्म मासु नै खान्थेँ होइन। तर त्यसले अलिकति मेरो एनर्जीको फ्लोलाई अलिकति रेस्ट्रिक्ट गरेको हो कि जस्तो पनि मलाई फिल भयो। अनि त्यो भएपछि मैले मासु खान छाडेँ होइन। अनि मासुमा चाहिँ एउटा टेस्ट हुन्छ जसलाई उमामी भन्छन् होइन। स्वाद भनेको चाहिँ नुनिलो, गुलियो, अमिलो, पिरो, तितो मात्र हुँदैन, विभिन्न स्वादहरू हुन्छन्। एउटा उमामी भन्ने स्वाद हुन्छ, स्वादकै नाम हो गुलियो भने जस्तै उमामी होइन। त्यो उमामी चाहिँ मासुमा हुन्छ, मासुको स्वाद उमामी हो क्या। मासु जस्ट त्यो उमामी टेस्ट चाहिँ मसरुममा हुन्छ, टमेटोजमा हुन्छ, लसुनमा हुन्छ। जे चिजमा उमामीको स्वाद हुन्छ मासुको क्रेभिङ बढाउला भनेर नखाऊ भनेको पाएँ मैले होइन। उमामी टेस्ट भएको कुरा नखाऊ किनभने मासुको टेस्ट तिमीलाई मासुको क्रेभिङ हुन्छ डेफिनेटली भन्ने हिसाबले होइन। अब मासु खान्छ खाँदैन भन्ने कुरा व्यक्तिको आफ्नो पर्सनल चोइस हो होइन। एक दिन मरेर जाने जनावर हो, मैले मारेको होइन, म आक्रामक पनि छैन, कसैले काटेर बेचिरहेछ, मैले नखाँदैमा पनि त्यसले बेच्न छाड्ने पनि होइन, $1 बिलियन मासुको इन्डस्ट्री बन्द हुने पनि होइन। सो म खान्छु भन्छ भने ठिक छ होइन। तर अब कसैलाई कलेक्टिभ कन्सियसनेस जाग्दै गएर कलेक्टिभली जस्तो अमेरिकामा अहिले
धेरै प्रतिशत मान्छेहरू भेजिटेरियन भएर चाहिँ लार्ज स्केल अफ मिट इन्डस्ट्री चाहिँ डाउन भएको छ। विशेष गरेर ग्रेनहरू जुन अफ्रिकामा भएको भोकमरी सक्नको लागि आज भर्खरै आज मात्रै मासु काटिएन भने चाहिँ त्यहाँको भोकमरी बन्द हुन्छ अरे, एक दिन काट्न बन्द गर्यो किनभने त्यति धेरै ग्रेन चाहिँ त्यो मासु उपयोग गर्दा त्यो बाख्रा भैँसी आदिले खाएको हुन्छ। त्यो पर्सपेक्टिभबाट एउटा ग्लोबल्ली संसारलाई भोकमरी रहित बनाउनको लागि चाहिँ त्यसरी चाहिँ कदम चालेर हेऱ्यो भने त त्यति पर पनि जानै पर्दैन होइन। अलिकति पनि प्रज्ञा भएको, अलिकति पनि चेतना, अलिकति पनि दृष्टि भएको मान्छे प्राणी हो नि त। स्वादको लागि मात्रै होइन, जिब्रोसम्म त हो नि त स्वाद त होइन। ब्युटी स्किन डिप भन्ने जस्तो क्या, छाला काटेर फालिदिने हो भने सुन्दरता भन्ने चिजै हुँदैन। हजुरमा त्यो सेन्सिटिभिटी चाहिँ जाग्दै जाँदाखेरि हजुरको इनर्जी फ्लो चाहिँ डिस्ट्र्याक्ट भयो भनेर हजुरले मासु खान्न भनेर भन्दा खान छुट्यो नि हजुरको। त्यसरी नै त्यो सेन्सिटिभिटी बढेपछि मान्छेले छोड्दैन, खाँदैन। हो डेफिनेटली खाँदैन। कोही मान्छे अलिकति पनि अवेकन्ड भयो भने होइन, उसमा अलिकति पनि दृष्टि एउटा चाहिँ प्रकृतिलाई संसारलाई हेर्ने दृष्टि उसले पायो भने मासु प्राणी हो कसरी खाने, स्वादको लागि होइन, त्यस्तो फिल हुन्छ। अब तर्क गर्न त्यसो बिरुवामा पनि त प्राण छ नि भन्ने गर्न सकिन्छ, त्यो तर्क इन्फिनाइट हो क्या, नेभर एन्डिङ डिस्कसन हो। सो अब म यति भन्न सक्छु, मैले चाहिँ खान छाडेँ। हजुर लभली, साह्रै मजा आयो तपाईँसँग सत्सङ्ग गर्न पाउँदा, एकदमै आनन्द आयो। के अरे बाल ब्रह्मचारीको एउटा कुनै ब्रह्मचारी सम्बन्धी के अरे मान्छेहरू ब्रह्मचारी किन बस्नुपर्छ यताउति त्यो स्पिरिचुअल अवेकनिङमा केही साधकहरू चाहिँ विशेष गरेर चाहिँ जब गुरुकुलमा जानुहुन्छ, गुरुकुलमा गइसकेपछि चाहिँ अध्ययन गर्दै जाने क्रममा संस्कृत पढ्दै गइसकेपछि एउटा लेभलमा पुगेर केही चाहिँ पण्डित बन्न निस्किन्छ, केही चाहिँ अब म विवाह नै गर्दिनँ, म विवाह गरेको छैन, म विवाह नगरिकनै बस्छु र म बाल ब्रह्मचारी नै भएर बस्छु भन्छ। त्यो कुराले स्पिरिचुअल जर्नीमा चाहिँ हेल्प गर्छ कि गर्दैन? सेक्स भनेको एनर्जीको एक्सचेन्ज होइन। यस्तो हुन्छ कि यस्तो त हामी सबैले अनुभव गरेकै कुरा हो कि 4-5 जना मान्छे बसेका छन्, एकदमै उनीहरू स्याड भएर बसेका छन्। एउटा खुसी मान्छेभित्र झट्ट छिर्यो भने एकछिनमा त्यो उसको उनीहरूको स्याडनेस उसमा सर्न थाल्छ होइन। एनर्जी त कन्टेजियस हुन्छ नि त। अब सेक्सुअल मोमेन्टमा त मान्छे एकअर्कासँग यति नजिकिएको हुन्छ हरेक हिसाबले, फिजिकल्ली होइन, इमोसनल्ली अनि स्पिरिचुअली हरेक हिसाबले यति एकाकार भएको हुन्छ। अलिकति पनि आफूभन्दा फरक एनर्जी भएको मान्छेसँग आफ्नो एनर्जी एक्सचेन्ज गरियो भने त्यसले आफूलाई असर गर्न सक्छ होइन। सो सेक्सुअल एक्टिभिटी आफैमा खराब त होइन, तर हु आर यु एक्सचेन्जिङ यर एनर्जी विथ, अनि विथ वाट पर्पज आर यु एक्सचेन्जिङ यर एनर्जी होइन। आर यु जस्ट बाइङ सेक्स होइन, आर यु जस्ट हेल्पिङ इच अदर गेट सेक्सुअल प्लेजर लाइक म्युचुअल मास्टरबेसन होइन। केही पनि छैन, म्युचुअल मास्टरबेसन मात्र हो। उसले उसबाट इन्जोय लिन खोजिरहेछ, उसले उसबाट इन्जोय लिन खोजिरहेछ, त्यति मात्रै हो कि एउटा एकअर्काको बिइङलाई सेलिब्रेट गरेको हो कि त्यो हिसाबले फरक पर्छ होइन। अब होइन सेक्सै नगरिकन म बस्छु भन्ने हिसाबले त्यसले चाहिँ केही प्रोग्रेस दिन्छ भन्ने चाहिँ होइन। तर अर्को कुरा के छ भने फोर्थ वेकै कुरो, मसिनलाई चाहिँ मेकानिकल मान्छेको जुन हुन्छ नि ह्याबिट जुन हुन्छ नि, यसलाई ब्रेक गर्नलाई ब्रेकिङ अफ ह्याबिट्स भन्ने एउटा प्रोसेस हुन्छ होइन। यो सरल रूपमा भन्दाखेरि हाम्रा हजुरआमाहरू हजुरबाउहरू तीर्थ जाँदा मैले योपालि यो चढाएर आएँ भन्थेँ नि होइन। त्यो चढाएको किनभने जब हामी बानी परेको कुनै चिज चट्ट छाडिदिन्छौँ त्यसले एउटा चाहिँ सक दिन्छ सिस्टमलाई होइन, सक दिन्छ। बानी परेको ह्याबिट ब्रेक भयो नि त, मेकानिकलनेस ब्रेक भयो नि त, मसिन एउटा यान्त्रिक रूपले जुन काम गरिरहेको थियो त्यो ब्रेक भयो नि त, अलिकति अवेकनिङ दिन्छ। त्यो हिसाबले चाहिँ कुनै कुरा बानी परेको कुरा छाड्ने भन्ने हिन्दू धर्ममा पनि छ, हरेक धर्ममा छ, फोर्थ वेमा पनि छ ब्रेकिङ अफ ह्याबिट भनेर होइन। त्यो ब्रेकिङ अफ ह्याबिटको रूपमा तपाईँ जेसुकै छाड्नुहोस् होइन। अब सन्न बानी परेको कुराहरू के जस्तै सेक्स, जस्तै नुन खान, जस्तै मासु खानुहुन्छ, मांसाहारी मासु खान के छाड्न चाहनुहुन्छ छाडेर आफ्नो सिस्टममा भएको चेन्जेसलाई अब स्टडी गर्ने होइन। त्यो पर्पजको लागि चाहिँ कुनै कुरा छाड्ने भन्ने एउटा थियो। साधकहरू हुन्छ जस्तो करपात्री भन्छ, हजुर, टोटली हातमा आफ्नो हातमा जति आउँछ त्यो मात्रै खाने, त्योभन्दा बढी नखाने भन्ने साधना गरिरहेका हुन्छन् केही करपात्रीहरू।
केही चाहिँ एउटा हात ठाडो पारेर बसिरहेको हुन्छ जिन्दगीभरि यो हात भगवानलाई चढाए भन्छ कोही एउटा खुट्टामा उभिएको कुम्भ मेलामा देख्नु होला नि त्यस्तो हुन्छ कसैले चाहिँ नुन खाँदैन हैन यसरी जुन त्यो एक्सट्रिमली चाहिँ त्यो बाइकआउट गर्छ नि लाइफको एउटा सिस्टमलाई त्यसले हेल्प गर्छ यदि राइट पर्सन जस्तो बोधि धर्मको मैले सुनेको हो जस्तो एकजना हुनुहुन्थ्यो कि सरी आई इन्टरप्टेड एकजना मान्छे हुनुहुन्छ उहाँले नुन छोड्नु भयो हजुर तर उहाँले मलाई चाहिँ के भन्नुहुन्छ सुभाषजी मैले तपाईँलाई भनिहालेँ तर यो कुरा अब म चाहिँ आम रूपमा सबैलाई मिडियामा पनि कहीँ भन्दिनँ र तपाईँले पनि उसले चाहिँ नुन छोड्यो भनेर नभनिदिनु होला किनभने त्यसले गर्दा मेरो इगो बुस्ट हुन्छ भन्दै हुनुहुन्थ्यो कि कसैले चाहिँ म छोडेको छु भनेर पुरा एकदम माइकिङै गरेको हुन्छ कसैले छोडेर त्यो कुरालाई एकदम सिक्रेट राखेर त्यो साधनाको प्र्याक्टिसको रूपमा प्रयोग गरेको हुन्छ कि त्यही हो त्यस्तो हो भने गर्न पाइयो होइन जस्तो अब मैले के छोडेको छु भन्ने कुरा त मैले डिस्कसै गर्दिनँ कि अहिले यहाँ कुरा आउँदाखेरि मैले मासु खान छोडेँ भन्ने कुरा भयो होइन अब त्यस्तै अरू पनि कुराहरू छोडेको हुनसक्छ मैले स्टडी गर्नलाई आफ्नो होइन मैले कुनै कुरा छोड्दा मेरो सिस्टमले कसरी रियाक्ट गर्छ मेकानिकल रियाक्सनहरू यसको के हुन्छ भन्ने कुरा स्टडी गर्नलाई अनि त्यो हिसाबले अब भ्याल्यु छ तर परम्परागत हिसाबले धर्मको कुरा के भन्नु हजुर बौद्ध धर्मको चाहिँ यो के समथिङ के भयो भने मेरो भएन भने मेरो घाँटी सरी बौद्ध धर्मलाई भेट्न एकजना को आयो अनि त्यसपछि बौद्ध धर्म चाहिँ भित्ता हेरेर बसेको थिएँ 15 वर्ष कि कति वर्ष भित्ता हेरेर बस्यो अरे भन्ने सुने मैले पछाडि फर्केर हेरेन भने म मेरो घाँटी काटिदिन्छु भनेर एकजना मान्छेले भनेपछि बौद्ध धर्मले पछाडि फर्केर हेरे भन्ने खालको कुरा छ होइन अनि यही कुरालाई अब हातमाथि उठाएर राख्ने हातमाथि राखेर उठाउनुको औचित्य के त होइन र त्यो ल मानौ साधना हो मेथड हो एउटा हातमाथि राखेर उसको ट्रान्सफर्मेसन के भएको छ कुरा त्यही सिट गरिरहेछ पैसा भएन धन सम्पत्ति भएन मैले धेरै साधु ऋषिकेशमा गएको क्या जमाना भागेर होइन साधु बन्ने भनेर होइन तर यस्तो साधुहरू देखेँ फ्रस्ट्रेटेड यस्तै खडे बाबा हातमाथि बाबा होइन नुन नखाने बाबा फलानु बाबा म एउटा सेन्टेन्स सुनेपछि मलाई पुग्यो क्या के को बारेमा कुरा गरिरहेछ यसले होइन त्यति सुनेपछि पुग्यो ल हजुर फलारी बाबालाई भेटेको थिएँ मन भनेर भन्नुभयो वाह कति वर्ष भयो यति वर्ष भयो अरे वाह गएर बसायो त अनि त्यो कसरी मौनी बाबा ऊ कहाँ मौन छ सब उसको साइकोलोजिकल छिट त्यसरी निकालिरहेछ होइन मलाई पनि एकजना कसले हो मेरो साथीले नै सुनाइरहेको थियो क्या मौनी बाबा ऊ चाहिँ चाहिँ गर्ने अरे होइन मौनी बाबा भयो अनि यस्तो मौनको के अर्थ होइन कति मान्छे हुन्छन् जो बोलिरहेका हुन्छन् तर भित्र उनीहरूको मौनता चाहिँ छचल्किनै रहेको हुन्छ बोल्दा बोल्दै मौन पनि हुन्छन् मान्छे होइन सो त्यस्तो कुरा हो नियमलाई त्यस्तो हार्ड एन्ड फास्ट रूपमा लिनुपर्छ बहुत मजा आयो हजुर हामीले 3:30बाट सुरु गरेको थियौँ 4:30 भयो हजुर हजुर बहुत मजा आयो सत्संग गरेर हजुरको यो अमूल्य समय र यस्ता अमूल्य ज्ञानहरू हामीलाई सेयर गरिदिनु भयो म एकदम आभारी छु हजुरबाट भित्र भएको त्यो परमात्मालाई धन्यवाद हजुर फेरि पनि हजुरसँग सत्संग गर्ने अवसर हजुर हजुर तपाईलाई नमस्कार थ्यांक यू सो मच यति रमाइलो आज फेरि यस्तो ब्युटिफुल डे हो क्या दत्तात्रेय जयन्ती भगवान विष्णु चाहिँ दत्तात्रेयको रूपमा चाहिँ धरतीमा अवतरित हुनुभएको पूर्णिमा पनि हो आज हजुर हामी त्यही सेलिब्रेट गर्नलाई बसिरहेछौँ आज हाम्रो चाहिँ हामीले द सिक्रेट्स अफ लाइफले 100 हिट गरेको दिन पनि आजै हो वन्डरफुल सो नाइस टु हेभ यु फेरि पनि सत्संग गर्नेछौँ हजुरको जय हुन्छ त यत्रो बेला हामीलाई हेरेर सुनेर बसिदिनु भएकोमा हजुरलाई आभार व्यक्त गर्न चाहन्छु र क्यामेरामा साथ दिने अतुलजीलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ नमस्कार नमस्कार ल सुरु गरौँ फर्स्टमा चाहिँ अब हाम्रो भेट त्यो फेसबुकमा भेट भयो अनि फेसबुकबाट अब कुरा गर्ने क्रममा अब अनि त्यस्तै क्वेसनहरू भइरहेको थियो मैले चाहिँ अब त्यतिकै तपाईँ खुसी भएको सबभन्दा बढी खुसी हुनुभएको दिन कुन चाहिँ थियो भनेर सोधेको थिएँ अनि उहाँले चाहिँ इन्लाइटेन भएको दिन भन्नुभएको थियो क्या अनि मैले चाहिँ ल साँच्चै हुँदो रहेछ इन्लाइटेन पनि मान्छे पनि भने जस्तो लाग्यो अनि हल्का फुल्का चाहिँ म अलिअलि उयो पनि हेरेर हुन्थेँ यताउति अनि त्यसपछि त्यस्तै भिडियोहरू अनि त्यसपछि सपनाको उयोहरू पनि आइरहेको थियो क्या त्यसमा चाहिँ सपनामा अब मैले देखेँ दाइलाई देखेँ भनेर अब धेरैजनाको स्क्रिनसटहरू पनि मैले देखिरहेको थिएँ त्यो उसमा होइन अनि त्यो स्टोरीमा देखिरहेको थिएँ अनि मलाई त एक हिसाबले चाहिँ फर्स्टमा चाहिँ अब एक गफ हाने होला कहाँ हुनु यस्तो होइन भन्ने जस्तो भइरहेको थियो अनि मैले पनि फेरि देखेँ क्या अनि त्यसपछि एकचोटि मैले देखेँ अनि फेरि अनि अर्कोचोटि पनि मैले देखेँ क्या अनि त्यसपछि मलाई अनि
ल साँच्चै हो कि क्या, मैले देखेको दिन फेरि अरूहरूले पनि देख्नु भएको रहेछ क्या त्यही दिनमा। अनि त्यसपछि साँच्चै केही छ कि क्या हो जस्तो फिल भयो। अनि आश्रममा एक दिन गएँ अनि ध्यान गरेँ। अनि फर्स्ट टाइम अब मैले त ध्यानको अनुभव दाइबाट पाएँ। अनि त्यसपछि अनि बसेरै गरेको चाहिँ दाइको बर्थडेबाट बसियो। अनि त्यसपछि चाहिँ अब त्यहाँनिर बर्थडेमा अब जाँदाखेरि चाहिँ पुरै अब इनर्जी जस फिल भइरहेको थियो आफूलाई पनि। अनि त्यसपछि त्यो अनि दाइले शक्तिपात गर्नुभयो। अनि दाइले शक्तिपात गर्ने बित्तिकै अब आँखाले शक्तिपात गरिरहनु भएको रहेछ सुरुमा चाहिँ होइन। अनि आँखा यस्तो गर्दै माथि यस्तो गर्दै त्यो उयो गरिरहनु भएको थियो, त्यो ट्रिगर गरिरहनु भएको थियो होइन। अनि त्यसपछि म चाहिँ अब एकछिनपछि अब रुन थालेँ क्या फेरि। मलाई चाहिँ अब के भयो अनि रुन थालेँ। म त्यो एउटा दिदी हुनुहुन्थ्यो, त्यो दिदीको कुण्डलिनी अवेकनिङ भइरहेको थियो होइन। अनि त्यो दिदीको त्यो फिलिङ जुन छ अनि त्यही जस्तो त्यो दिदी पनि रोइरहनु भएको थियो क्या। अनि मलाई पनि त्यो दिदीलाई फिल भएको जस्तो मलाई नि फिल भइरहेको थियो क्या। अनि त्यही भएर म पनि अब रोइरहेको थिएँ। अनि त्यसपछि गीतहरू बजिरहेको थियो अनि उयोहरू भइरहेको थियो अनि भजनहरू बजिरहेको थियो होइन। अनि त्यो भजनहरूमा म पनि अब एकदम इनर्जी आए जस्तो फिल भइरहेको थियो। अनि क्ल्यापहरू पनि जोडले गर्ने अनि त्यसपछि यस्तो भइरहेको थियो। अनि पछि भएपछि अनि दाइले अनि त्यसपछि त्यो म सुतेर उठेपछि चाहिँ अनि शक्तिपात गर्नुभयो एकचोटि। अनि त्यसपछि चाहिँ उयो फर्स्टमा चाहिँ यस्तोमा केही अब फिल भइरहेको थियो। अनि त्यसपछि त्यो फिल चाहिँ अनि फेरि पछि हुँदै गएपछि चाहिँ यस्तो हृदय चक्रमा आएर बस्यो होइन। अनि त्यसपछि त्यो अब फिल हुँदो रहेछ त्यो चाहिँ। अनि दाइले कसैलाई अब शक्तिपात गर्दै हुनुहुन्छ भने नि ठ्याक्कै मलाई थाहा भइरहेको थियो क्या। त्यो ठ्याक्कै यतापट्टि बस्दाखेरि चाहिँ दाइ अब यता बसिरहनु भएको छ, अब उतापट्टि शक्तिपात गर्न लाग्नु भएको रहेछ भने मलाई पनि यस्तोमा अब त्यो हल्का के फिल भए जस्तो हुन्थ्यो क्या। अनि त्यसपछि अब मैले पनि हल्का अब यो कुरा त साँच्चै रहेछ होइन। त्यहाँ त्यो टाइमपछि चाहिँ मैले फिल गरेँ क्या। अनि पछि भएपछि दाइले अब उयो गर्दै जानुभयो, ध्यानको विधिहरू अरू पनि बताउँदै जानुभयो। त्यसपछि चाहिँ अनि त्यही विधि अनुसार गइरहेको छ म अहिलेसम्म चाहिँ। अनि त्यही भएर अनि बिस्तारी हुँदो रहेछ यो चाहिँ। अब त्यो भइसकेपछि पनि खासै अब के नहुन्छ भनेर चाहिँ त्यस्तो चाहिँ मलाई चाहिँ त्यस्तो लागेन। जोस हल्का फुल्का अलिकति केही उयो भए जस्तो हुँदो रहेछ, केही नयाँपन हो कि जस्तो फिल हुने रहेछ। अनि त्यसपछि जोस अब कुराहरू पनि अब कुन चाहिँ सही हो कुन चाहिँ गलत हो होइन, हल्का फुल्का अलि पहिलाको भन्दा चाहिँ धेरै क्लियर हुने रहेछ क्या। अहिले चाहिँ अब त्यो कुराहरू चाहिँ यस्तो रहेछ है भन्ने जस्तो हुँदो रहेछ। अनि त्यस्तै हो मेरो चाहिँ अब एक्सपिरियन्स भनेको। हजुर, मेरो चाहिँ नाम निर्देश सुवेदी। अनि म चाहिँ साधना गरिरहेको छु। अहिले चाहिँ 4th वेको प्र्याक्टिस पनि गरिरहेको छु। अनि त्यही 4th वेको कुराहरू चाहिँ दाइबाट सिक्न पाएँ मैले धेरै कुराहरू। अनि यो कुण्डली जागरणको कुरा चाहिँ फर्स्टमा अब त्यही यतिकै हामीहरू भजन गरेर बसिरहेको थियौँ। अनि त्यो टाइममा चाहिँ दाइले त्यो शक्तिपात भन्दो रहेछ, मलाई थाहा थिएन फर्स्टमा चाहिँ। अनि त्यो गर्दाखेरि चाहिँ फर्स्टमा त्यही म चाहिँ यति गिटार बजाएर बसिरहेको थिएँ। अनि त्यही टाइममा गरिदिनु भएको थियो। अनि त्यो टाइममा चाहिँ कस्तो यति एकदमै ब्लिसफुल भयो क्या, आफूभित्र एक्सपिरियन्स भयो कि म बजाउनै सकेन त्यसपछि। अनि एकछिन 5-10 मिनट पछि अनि बल्ल त्यसलाई छोडेर अनि बल्ल त्यो नर्मल स्टेटमा आउने त्यस्तो भएको थियो। अनि त्यसपछि खै त्यस्तै त्यहाँदेखि चाहिँ फाउन्डेसन सुरु भयो जस्तो फिल भयो मलाई चाहिँ। अनि त्यसपछि वार्म फिल हुने अनि यस्ता एक्सपिरियन्सहरू भइरहेको थियो। अनि म चाहिँ ध्यान गर्न नि गएको थिएँ, यस्तै विपासना ध्यानमा पनि गएको थिएँ। अनि त्यो टाइममा चाहिँ यस्तै रातिको बेला 5-6वटा सपना आउने एकैचोटि। अनि सबै एकदम भिभिड देखिने क्या सबै कुराहरू। अनि त्यसपछि इभन एकचोटि म सपनामा छु भन्ने पनि त्यो थाहा हुने जस्तो एक्सपिरियन्स भयो। अनि त्यसपछि त्यही ध्यान गर्दै पछाडि केही चलिरहेको त्यस्तो एक्सपिरियन्सहरू भइरहेको थियो। अनि त्यसपछि अहिले चाहिँ त्यो जस डेली बेसिसमा भइरहेको हुन्छ त्यो चाहिँ। अनि मेन कुरा चाहिँ त्यो विटनेसिङको फेजमा आफू रहिरह्यो भने चाहिँ अब यो 4th वेमा चाहिँ सेल्फ रिमेम्बरेन्सको कुराहरू जस आफ्नो साधनाको त्यही प्र्याक्टिसेसहरू
त्यही गर्दाखेरि चाहिँ एकदमै फिल हुन्छ लाइक कहिले यहाँ टेन्स भए जस्तो यो एरियामा होइन अनि कहिले चाहिँ अब पुरै केही पछाडि चलिरहेको जस्तो यस्तो यस्तो एक्सपिरियन्सहरू भइरहेको हुन्छ अनि मेनली ड्रिमहरूको उहरू आइराख्ने होइन 5-6वटा त्यस्तो चाहिँ अहिले चाहिँ मलाई त्यो भइरहेछ अनि त्यही साधनाहरू प्र्याक्टिस गरिरहेको छु अनि दाइले नि जे होस् धेरै गरिराख्नु भएको छ त्यो हेल्प गरिराख्नु भएको छ अनि त्यही हामी मेडिटेट गरेर हुन्छौँ अनि यहाँ आउँदा त एक्सपिरियन्स नै छुट्टेको हुन्छ हजुर यहाँ आउँदा अनि यो यहाँ फिल हुन्छ त्यस यहाँको एनर्जी चाहिँ धेरै फिल हुन्छ हजुर नमस्कार म चाहिँ मनहरी पौडेल मेरो चाहिँ दाइसँगको भेट चाहिँ मेरो एउटा साथीले गरायो उहाँ चाहिँ आश्रममा आइरहनुहुन्थ्यो र उहाँले चाहिँ मलाई एक्चुअली आश्रम जाउँ तिमीलाई लागेको जिज्ञासाहरू तिमीले पाउनेछौ भनेर चाहिँ उसले मलाई इन्करेज गरायो अनि म म आइसकेपछि चाहिँ म भित्रको जुन खुल्दुलीहरू थियो होइन त्यो खुल्दुलीहरू चाहिँ दाइले अब पत्ता लगाउनु भएछ र उहाँले चाहिँ अब मलाई एउटा एक किसिमको शक्तिपात गरिदिनु भयो शक्तिपात गरिदिएपछि चाहिँ मेरो मनमा चाहिँ यस्तो जो त्योभन्दा अगाडि जुन मेरो तडपन थियो म एकदम छटपटिरहेको थिएँ त्यो एकदमै शान्त भयो अनि एकदमै मनमा पनि एकदमै न्यानो अनुभव भयो अनि त्यसपछि चाहिँ अब म चाहिँ खास मेरो आफ्नो काम चाहिँ के रहेछ त होइन मैले आफ्नो जीवनमा चाहिँ के गर्नु पर्दो रहेछ भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ मैले आफूले बुझेँ होइन अनि त्यो बुझ्ने अझै क्रमै छ भर्खर हामी चाहिँ अब कुण्डलिनीको चाहिँ अब हामी भर्खरै हामी अब 2-3 महिनादेखि चाहिँ कन्टिन्यू गरिरहेको छौँ र त्यो मैले फिल पनि गरिरहेको छु यसको चेन्जहरू शरीरमा आउने चेन्जहरू स्वभावहरू होइन मान्छेहरूसँगको चाहिँ यो अन्तर्वार्ताहरूमा चाहिँ कसरी आफ्नो हुन्छ नि परिचयहरू दिनेदेखि लिएर कति शब्दहरू चाहिँ आफूले योभन्दा अगाडि चाहिँ अनावश्यक रूपमा बोलिन्थ्यो भने यो उहाँको एउटा आशीर्वादले चाहिँ अहिले चाहिँ एकदमै शुद्धता होइन अनि पछि आफ्नो कर्म चाहिँ पूर्ण रूपले चाहिँ चिनिने अब आफ्नो के को लागि चाहिँ म तयारी भएको हो त्यसै अब हामी चाहिँ कन्टिन्यू गरिरहेछौँ र अहिले हामी अब हप्तैपछि सत्सङ्ग गरिरहेछौँ अनि अहिले गुडजिएफको 4th वेको पनि हामी रेगुलर प्र्याक्टिसहरू गरिरहेछौँ जसले गर्दा चाहिँ अब मान्छेहरूमा भएको चाहिँ विकार तत्त्वहरू विकार सोचहरू होइन त्यो चाहिँ पहिचान भएर चाहिँ उसले आफैले नै त्यसलाई चाहिँ हटाउन सक्दो रहेछ भनेर पनि लगभग थाहा भयो ओके एउटा कुरा जस्तो गुरुको इन्टरभ्यू आइसकेपछि पनि नि धेरैजनाले मैले सबैजनालाई वाइट क्यामेरा राखेको छु अहिले हजुर गुरुको इन्टरभ्यू आइसकेपछि कतिपयले उहाँलाई पागलको रूपमा साइकोको रूपमा होइन अलिकति अर्कै खालको मान्छे आवाराको रूपमा हेर्छन् मान्छेले होइन हजुरहरूले चाहिँ हाम्रो भिडियो हेरेर पनि मान्छेले चाहिँ गलत रूपमा बुझिरहेका मान्छेहरू युवाहरू जुन छन् नि तिनीहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ त्यही भन्न चाहने चाहिँ यहाँ आउनुहोस् अनि आफूले एक्सपिरियन्स गर्नुहोस् राम्ररी बुझ्नुहोस् अनि त्यसपछि हजुरहरूलाई नि एक्सपिरियन्स हुन्छ यिनी कुराहरूको अनि त्यसपछि हजुरलाई थाहा हुन्छ त्यही नै भन्न चाहन्छु तपाईँ के भन्छ त्यही हो मान्छे अब भिज्छ होइन एउटा अब पानीमा डुल्की मारेर बाहिर आएपछि को मान्छे भिजेको हुन्छ अब भिजेको त्यो कुरा बतायो भने त अब कसरी भिज्दो रहेछ होइन अब त्यो भिज्नको लागि त यहीँ आउनु पऱ्यो त्यही हो अनि अथवा कोही त्यही राम्रो गुरुबाट जाने र अनि त्यो एक्सपिरियन्स फर्स्टमा लिने अनि त्यसपछि मात्र त्यसको प्रतिक्रिया गर्दा राम्रो हुन्छ त्यही हो कुरा चाहिँ हजुर के भन्नुहुन्छ त्यही त अब कसो भने नबुझी नजानिकन चाहिँ उहाँले बोल्नु भनेको उहाँहरू आफै एउटा उसमा हुनुहुन्छ उहाँले बुझ्नुभएको छैन पहिला आफूले बुझ्नको लागि चाहिँ आएर पहिला अनुभव गर्नु पर्यो आउनु पर्यो म त्यही भन्न चाहन्छु The Secrets of Life with Subhas Agam.